नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका अधिकार र कर्तव्यका कुरा गर्छौं। हामी विशेष गरी राजनीतिक दल र सरकारका काम कारबाहीमाथि केन्द्रित रहेर नागरिक चासोलाई मुखर गर्ने प्रयत्न गर्छौं। राजनीतिको ठालुपन दिन प्रतिदिन चुलिएको छ र सरकारी रवैया पनि अत्यन्तै अत्यास लाग्दो छ। यी सबै कुरा सहन र बेहोर्न तपाईँ हामी विवश भइराखेका छौँ। यसको प्रतिकार गर्न जबसम्म नागरिक अगाडि सर्दैनन् तबसम्म यस्ता कुराहरूले सदैव पिरोलिरहनेछ र तपाईँ हामी कमजोर हुनेछौँ। जुन मुलुकमा नागरिक कमजोर हुन्छ त्यो मुलुक पनि कमजोर हुन्छ। नागरिक कमजोर भए सँगसँगै देश कमजोर हुन्छ। देश कमजोर हुनु भनेको लुट्नेहरूका लागि, बदमासी गर्नेहरूका लागि, बेइमानी गर्नेहरूका लागि सजिलो थलो बन्न जान्छ। नेपाल अहिले त्यही स्थितिमा पुगेको छ। हामीले अपराध गर्नेहरूलाई पुज्नु विवश छौँ। कानुन मिचेर बलजप्ती गरेकाहरूलाई पुज्न विवश छौँ। हिजो ठुला ठुला अपराध गरेर समाचारहरू सार्वजनिक भए, तथ्य प्रमाणसहित सार्वजनिक भए, तिनै मान्छे आज संविधान सभाभित्र छन्। तिनै मान्छे मन्त्री हुन्छन्, तिनै मान्छे मुलुकका सर्वशक्तिमान नेता हुन्छन्। तर फेरि पनि घटना सार्वजनिक हौन्जेलका केही हप्ता हामी सत्तो सराप गर्छौँ, आलोचना गर्छौँ र त्यसपछिका दिनहरूमा हामी आफै पुज्न थाल्छौँ। यो भनेको नागरिकमा देखिएको आफ्नो जिन्दगीप्रति र आफ्नो देशप्रतिको उदासीनता हो। अहिले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल फेरि चर्चामा आएका छन्। उनीमाथि उनकै समर्थकले जुत्ता हिर्काइदिए। उनी पटक पटक आक्रमणको निशाना बने। केजरीवाल एक समयका त्यस्ता व्यक्ति हुन् जो चर्चाको शिखरमा थिए। नागरिक जो गरिब र सडकमा छ उसका पक्षमा बोल्थे र उनका पक्षमा जनलहर उर्लियो। उनी दिल्लीका मुख्यमन्त्री पनि भए। तर समयक्रम सँगसँगै उनले भनेको जस्तो काम गर्न सकेनन्। भाषणबाजी मिठा भए, उनका कुरा पनि मिठा भए, तर कार्यशैली नागरिकले खोजेको जस्तो हुन सक्ने। यसकारण उनीमाथि प्रतिकार गर्न थालियो। उनी अहिले आफ्नै कार्यकर्ताको निशाना बने। सामान्यतया लोकतन्त्रको अभ्यास गरिराखेका देशका नागरिकको चेतना भिन्न हुन्छ। आफैले पुज्दै गरेको, आफैले मान्दै गरेको, आफ्नै कानमा चढाएर अगाडि बढाएको नेताले बदमासी गर्छ भने उसैले प्रतिकार गर्छ र उसलाई आक्रमण गर्न थाल्छ। अनि त्यस्ता देशका नेताहरू सचेत हुन्छन्, नागरिकप्रति डराउँछन् र राम्रो काम गर्न बाध्य हुन्छन्। हामी क्या त्यस्तो छैन। कानुनले कठघरामा उभ्याएका व्यक्तिहरू यो मुलुकको कार्यकारिणी पदमा पुग्छन्। तपाईँ हामीलाई शासन गर्न पुग्छन्। मानौ कि यो मुलुकमा सबैभन्दा ठुलो भ्रष्टका रूपमा कसैको नाम मुछियो, उसले बदमासी गरेको कुरा सार्वजनिक भयो भने उसको उचाइ घट्ने होइन, बढ्ने हो। स्थिति यस्तो छ। जसले बढी मनलाग्दी गर्न सक्छ, कानुन निमोट्न सक्छ, जो मुलुकको सर्वशक्तिमान हुन खोज्छ, जोसँग डनहरू थुप्रै छन्, जोसँग प्रहरी प्रशासनको दुरुपयोग गर्ने क्षमता छ, त्यस्तो व्यक्ति यो मुलुकको सबैभन्दा बढी सम्मानित हुन्छ। अर्थात् अपराध कर्म गरेर यो मुलुकमा सम्मानित हुन पाइन्छ। यसकारणले पनि तपाईँ हामी असली मनुवा हुन सकेनौँ अथवा असली नागरिक हुन सकेनौँ अथवा आफ्नै जिन्दगी प्रतिको वफादारी गर्न सकेनौँ, जवाफदेही हुन सकेनौँ भन्ने कुरा पनि हो। सामान्यतया सरकारवाला निकायसँग तपाईँ हामीले पाएका दुःख र शास्तिका बारे भन्ने हो भने हामी बेवकुफ हुन्छौँ। हामीले केही दिन अगाडि लीला निरौलाको कथा सार्वजनिक गऱ्यौँ। राप्रपा नेपालका सांसद दिलनाथ गिरीलाई उहाँको व्यथा, उहाँको कथा उप न्यायिक निसाफ हुनुपर्छ, उहाँलाई सहयोग गर्नुहोस् भनेर जिम्मा लगायौँ। नभन्दै उहाँले बडो दुःख गर्नुभयो। हरेक दिनको उपलब्धिका बारे उहाँले जानकारी पनि गराउनुभयो। अत्यन्तै दुःख गरिदिनु भयो। त्यसका लागि हामी धन्यवाद दिन्छौँ। तर फेरि पनि लीला निरौलाजी हाम्रो कोही होइन, चिन्जानको मान्छे, दाजुभाइ कोही होइन। उहाँ इलामको मान्छे,
दुःख पोख्नुभयो, यस्तो भयो उस्तो भयो, रुनुभयो, कराउनु भयो, लौ न अब गर्ने कहाँ, के गर्ने उपाय भन्ने सन्दर्भमा लीलाजीलाई सहयोग माग्यौँ हामीले। हुँदाहुँदा दिलनाथजीले सम्बन्धित मन्त्रालयमा जानुभयो, मन्त्रीलाई भेटाउनुभयो। आज बिहान मात्रै श्रम मन्त्री दीपक बोहरासँग मेरो कुरा भएको थियो। दीपक बोहराले, ठाकुरजी तपाईँले जिम्मा लगाइदिएको मान्छेलाई हिजो मैले मेन पावर कम्पनीको अध्यक्ष, श्रम सचिव लगायत मुख्य मान्छेहरू, सरकारवाला मान्छेहरूलाई राखेर मिटिङ गराएर तपाईँको मान्छेलाई पनि राखेर मैले काम सजिलो गरी टुङ्गाइदिनु भनेको छु भनेर मन्त्रीज्यूले पनि खबर गरिदिनु भयो, भनिदिनु भयो। एकजना मान्छेका लागि यति दुःख गर्नुपर्छ, तर हामीले चाहेको कोही मान्छे पहुँचमा आउँछ, कोही मान्छे सम्पर्कमा आउँछ र यसलाई यसै गरिनुपर्छ भन्ने होइन। एक दिन दुःख दिँदा दिलनाथ गिरीलाई पनि सजिलो भयो, काम गरिदिनु भयो, तर भोलिका दिनदेखि हामी यसै गरी मान्छे लामबद्ध लगाएर दिन सक्दैनौँ। कानुन बन्नु पर्यो, कानुनले समान न्याय दिनु पर्यो। दुर्भाग्य त के हो भने कस्तो बडो विचित्रको देश छ यो भने, कानुन जसले बनाउँछ उसैले कानुनमाथि किल्चिएर मनपर्दी गर्छ। कानुनको कुनै अर्थ छैन। बार बार हामी भनिराखेका छौँ, जो मोज मस्तीमा छ, जोसँग दौलत छ, समृद्धि छ, उसले दुःख भन्ने भोग्नै पर्दैन यो मुलुकमा। पैसा भएपछि कानुन किन्न पाइन्छ, पैसा भएपछि सुरक्षा किन्न पाइन्छ, पैसा भएपछि सारा चिज किन्न पाइने मुलुकमा अब उसले अरूलाई सहजता होस् भन्न कहिले पनि चाहँदैन। मान्छे, त्यसमा पनि नेपाली, आफूले मात्रै मोजमस्ती गरौँ, आफूले मात्रै खाउँ, आफ्ना छोराछोरी मात्रै पढुन्, आफ्नो मात्रै दुःख बिमार नहोस्, अरू सबै चिज अरूलाई नै होस्। हामी सोच्ने यस्ता बडो संसारका इमान्दार प्राणी हौँ नि त हामी, यस कारणले हाम्रो चरित्र यस्तो छ। यसैले कानुन राम्रो बने पनि सही ढङ्गबाट कार्यान्वयन गर्नका लागि त्यो कार्यान्वयन गराउन जानेहरू यति समृद्ध छन् कि उनीहरूले भुइँको धुलो टेक्नु पर्दैन, उनीहरूले दुःख भन्ने चिज भोग्नु पर्दैन। यसकारण अरूको लीला निरौलाको दुःख किन भोग्नु, किन देख्नु। तथापि दिलनाथ गिरीले सहयोग गर्नुभयो, लीलाजी त्यहाँ जानुभयो। अब उहाँका लागि सहयोग हुन्छ भनेर मन्त्रीज्यूले आश्वासन त दिनुभयो, तर यो ठुलो कुरो भएन। एउटा रुकुम, रोल्पा, ताप्लेजुङको एउटा अशिक्षित व्यक्ति जसले आफ्नो छोरो, आफ्नो भाइको हालत साउदीमा त्यस्तै भएको छ भने ऊ कहाँ हारगुहार गर्न जाओस्। सिंहदरबार छिर्नका लागि पास चाहिन्छ, नागरिकताले पनि भनेको समयमा म छिर्छु भन्न पाइँदैन। पासको कसका माध्यमबाट झिकाउने? सिंहदरबारमा भाइ छैन, दाइ छैन, मामा छैन, आफन्त कोही छैन, गरिब सधैँ सडकमा छ। यसकारण यो मुलुकमा गणतन्त्र आओस्, जे आओस्, हेर्नुहोस्, नागरिकका पक्षमा हुनु अझै धेरै गाह्रो छ। केही समयपछि होला नागरिक समान ढङ्गको बडो गजबको जिन्दगी बिताउलान् भन्ने कल्पना गर्न सकिन्छ, तर त्यो कल्पना पनि कुरा हुन सक्छ। यति थोरै जनसङ्ख्या हुँदा त यस्तो छ भने जनसङ्ख्या वृद्धि भए सँगसँगै सबै समस्याहरू पनि वृद्धि हुने हुन्, यो होला भन्ने अपेक्षा गर्न सकिँदैन। अहिले मुलुकले नागरिकलाई बेचिराखेको छ। कस्तो तितो पीडा छ भने खाडी जानका लागि सरकारका तर्फबाट 10,000 बुझाइ हुन्छ। योभन्दा अघिल्ला मन्त्रीले बडो सङ्घर्ष गरेर 10,000मा 10,000 मेन पावरको श्रमका लागि मेन पावरले लिने पैसा अरू चाहिँ निःशुल्क जाने भनेर कामदारलाई भन्यो, तर पनि कामदारहरूले अहिले पनि 80देखि 1 लाख रुपियाँ भित्र रूपमा बुझाएर 10,000को बिल भरपाई लिने विवश छन्। त्यस्ता मेन पावर कम्पनीलाई सरकारले कारवाही गर्न हैसियत राखेको छैन। कारण भोलि हामी विदेश पठाउँदैनौँ भनेर आन्दोलन गर्न साथ फेरि अर्को हाहाकार हुन्छ। अहिले नै केही समय आन्दोलन गरेर बडो सरकारलाई चेतावनी दिएर बसिराखेका छन् मेन पावर कम्पनीहरू। अझ ताजुक लाग्दो र बडो दुःखको कुरा चाहिँ के छ भने कस्तो कानुन बनाएका रहेछन् नेपालका तर्फबाट। नेपाल सरकारले कति जिम्मेवार छन् नागरिकप्रति, कति दया राख्छन् नागरिकप्रति, कति नागरिकप्रति चिन्तित छन् भन्ने एउटा यो दृष्टान्त पनि हो। खाडी जाने युवाहरू अथवा खाडी जाने श्रमिकले खाडी गएपछि 2 वर्ष काम गर्नै पर्यो। ऊ नेपाल फर्कन्छु भन्न चाहन्छ भने उसले आफ्नो खर्च हालेर टिकट आफै किनेर फर्कनु पर्छ। कुनै एउटा गरिब जो कमाउन गएको छ उसले कमाउन गएको मान्छे त्यहाँ राम्रो हुन्छ भने ऊ फर्किन चाहन्न, फर्किने कुरै पनि हुन्न। र फर्कन यदि राम्रो छैन भने फर्कनका लागि उसँग टिकट छैन, नरकै सही उसले त्यहाँ काम गर्नु पर्यो 2 वर्ष। सरकारले बेचेको छ,
मान्छे बेच्नुको हेर्नुस् तरिका। त्यति मात्रै न, अझ अर्को उदेक लाग्दो कुरा त, गजबको कुरा त के छ भने बिरामी भयो मान्छे, यहाँबाट काम गर्न गएको मान्छे बिरामी भयो, जसरी लीला निरौलाको भाइ बिरामी हुनुभयो। अब त्यहाँ उपचार भएन। सामान्यतया पहुँचवालाका लागि जहाँ पनि सजिलो हुने, हेर्नुहोस् काम गर्न गएको एउटा कामदार, बेचिएर आएको पैसा कमाउनका लागि उद्योग खोलेको मालिकले कहाँको एउटा मान्छेलाई सही ढङ्गबाट उपचार गर्छ भनेर भन्नु, यो जस्तो झुट कुरा केही पनि हुन सक्दैन। उसले आलेटाली उपचार गर्ने हो, गर्यो भने पनि त्यही पनि सामान्य उपचार गर्दा तपाईँ हाम्रो जीवनशैली पद्धति, हाम्रो शरीरको बनावट, हामीले खाने औषधि, सबै कुरामा पनि परिवर्तन हुन्छ। यसकारण त्यो साह्रै गम्भीर रोग लागेको छ भने त्यो मान्छेले सही उपचार पाउँदैन। कानुनमा के रहेछ भने बिरामी कामदार रोगी भयो भने उपचार गर्ने काम कम्पनीले उपचार गर्नु पर्यो। सुन्दा त बहुत राम्रो छ, नेपाल सरकारले पैसा हालेर कम्पनीले उपचार गरिदिने होइन, कम्पनीले नै उपचार गर्ने। उपचार कस्तो गर्छ के कुनै अर्थ छैन नेपाल सरकारलाई। उपचार गरे भन्दै अस्पतालको एउटा कुनै बेडमा लगेर राखिदिएर उपचार बिना बिरामी मर्यो भने अस्पताल त लगेको थियो कम्पनीले, दुर्भाग्य उसको काल आयो, मर्यो, एउटा नागरिक घट्यो, के बिग्रियो नेपाल सरकारलाई? फेरि पनि त्यही बिरामी अब म नेपाल फर्किन्छु भन्छ भने उसले टिकटको पैसा आफै खर्च गर्नु पर्दो रहेछ। अब सम्झनुस्, गाउँघरको घर खेत सबै सिद्ध्याएर ऋण खोजेर खाडी गएको युवाले गएको 2 महिना भएको छैन चरम रोगको शिकार बन्यो, रोगी बन्यो, उपचार गर्न सकेन। ऊ नेपाल फर्कन उसले पैसा कहाँबाट जुटाओस् बिचरा? यति विवेक नेपालको सरकारसँग, नेपाली राजनीतिक दलहरूसँग भइदिएको भए सम्भवतः तपाईँ हामी बिक्री हुने थिएन। कति मजाले देशका युवाहरूलाई बेचिराखेका छन्। हेर्नुहोस्, यो प्रतिकार गर्ने आँट तपाईँ हामीसँग छैन, कारण तपाईँ हामी कुनै न कुनै दलसँग आबद्ध छौँ, कुनै दलका अरौटे भरौटे झोले झन्डे बनेका छौँ। झोले झन्डेहरू भनेको बोका खसीभन्दा भिन्न केही पनि होइन, अथवा घरमा पालेको सुरक्षार्थ पालेको कुकुर जस्तै त हौँ। त्योभन्दा भिन्न हाम्रो अनुहार भएन। यदि भिन्न हुन्थ्यो भने अहिलेसम्म धेरै प्रतिकार भइसक्थ्यो। हेर्नुहोस्, फेरि रमाइलो कुरा के छ भने तपाईँ हामी ढुङ्गा हान्न कसैले निम्ति आयो भने हामी कुदिहाल्छौँ, कारण हामी बेरोजगार छौँ, भोक पनि हामीसँग उत्तिकै छ। अवस्था यस्तो छ। भर्खरै चाबैलबाट एकजना श्रोताले फोन गरिदिनुहुन्थ्यो, ठाकुरजी तपाईँ हाम्रो घरमा ग्यास नआएको कति दिन भयो, कस्तो छ? 6 महिना 7 महिनादेखि ग्यास नपाएर रुनु र हाँस्नुको स्थितिमा छौँ। अझै पनि ग्यास छैन। ठुला बडा कहाँ ग्यास छ, होटलहरूमा ग्यास छ, रेस्टुरेन्टहरूमा ग्यास छ, तर नागरिकको चुलोमा ग्यास किन छैन? गजब छ। भर्खरै मात्रै चाबेलको सुभाष कोल्ड स्टोरले एउटा रेस्टुरेन्टलाई 5 सिलिन्डर ग्यास भर्खरै पठाइदियो, तर यहीँनिर 6 महिनासम्म ग्यास नपाएका मान्छेहरू रोइ कराई गरेर बसेका छन्। ल हेर्नुहोस् यो देश कस्तो छ भनेर किक्याउँदै हुनुहुन्थ्यो। मैले उहाँलाई भने अब तपाईँ मसँग किक्याएर मसँग रोइ कराई गरेर के गर्नुहुन्छ? आपूर्ति मन्त्रीसँग किक्याउने हो। आपूर्ति मन्त्रीलाई भनेर तपाईँको फोन किन उठाउनु? उठाइहाल्यो भने पनि तपाईँले यो कुरा भन्नुभयो भने रेस्टुरेन्टलाई त चाहिहाल्यो भने पैसा तिरै ल्यायो होला, कति समय कुरियो होला। उनले दिने जवाफ यही हो। नागरिकप्रति जवाफदेही नहुने, उत्तरदायी नहुने नेता, सम्बन्धित निकाय अथवा सरकारवाला व्यक्तिलाई हामीले पालेर बसिराखेका छौँ। यो दुर्भाग्य छ। हामीले प्रतिकार गर्न सकेनौँ। यसकारण हाम्रा दुःखमाथि अझ बढी नाच्ने र मन्दाउने काम नेपाली राजनीतिले गरिराखेको छ। हेर्नुहोस्, हामी सतहका कुरा मात्रै गरिराखेका छौँ। हिजोका लडाकु हुन् अहिलेका आपूर्ति मन्त्री, हिजो नागरिकका कुरा गर्थे, हिजो मन्त्रीमा बस्ने व्यक्तिको उचितो काट्थे, हिजो सुरक्षा कर्मी लिएर हिँड्ने नेताहरूलाई गाली गर्थे। आज उनै सुरक्षाको घेरामा छन्, उनै मन्त्री पदको ऐयासी जीवनमा बाँचिराखेका छन्। तर यता नागरिकले 6 महिनादेखि ग्यास नपाउँदाको पीडा भने उनले बोध गर्न सकेका छैनन्। फेरि पनि उनै रकमी कुरा जो हिजो काङ्ग्रेस एमालेले गर्थे, उनी क्रान्तिकारी हुन्। यसकारण उनीसँग त्यो रकमी कुरा गर्न अझ बढी सिप छ र त्यही रकमी कुराले तपाईँ हामीलाई आलेटाले गरिराखेका छन्। कुनै त्यस्तो तपाईँ हामी नागरिक देखिनौँ जसले प्रतिकार गरौँ, अतिका विरुद्ध लडौँ भन्ने हामीसँग त्यो हैसियत पनि रहेन। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले यस्तै विकृतिका बारे कुरा गर्छौँ। विशेष गरी नागरिकका दुःख र शास्तिमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्छौँ।
40065323 र 40065324 तपाईँले पनि फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। भन्नुहोस् न। अब यहाँले जे जति कुरा भन्नुभयो सर्व क्षेत्र चाहिँ नि समेटियो। अब समेटिएर हुने के, आजसम्म कयौँ दिन भइसक्यो यहाँले चाहिँ नि यसरी चाहिँ नि बेथिति, बेसङ्गति, अराजकता, अन्यल, बेमतलबका काम र कुरोले पेलेर चाहिँ नि सच्चा कुराकानीको लागि कति थिचोमिचो भइरहेछ। अब यहाँ सुन्ने कसले नसुनेको कारणले चाहिँ नि हामी बोलेर भएन सडकमा निस्कौँ भन्यौँ, सडकमा निस्क्यौँ। सडकमा निस्केर चाहिँ नि 1300 घर मुलीले चाहिँ नि हस्ताक्षर गरेर सही छाप गरेर दिनुभयो, उहाँहरूको चाहिँ नि समर्थन भयो। फेरि चाहिँ नि 13,000 जस्ताले त मौन समर्थन दिनुभयो। तपाईँहरूको पछि लाग्यो भनेदेखि यी पार्टीका हाम्रा शीर्ष नेताहरूले मारिहाल्छन्, लौ तपाईँहरूमा चाहिँ हाम्रो चाहिँ समर्थन छ भनेर यसरी नागरिकहरू त जागिराखेकै छन्। अब हामी जो जो अगुवा भएर हिँडेका थियौँ त्यो रिङ रोड पुरै चक्कर मारिसक्दाखेरि चाहिँ नि 1/3 दुई भाग चाहिँ नि अर्कैलाई चाहिँ नि राजा बनाउने, अर्कैलाई चाहिँ नि प्रधानमन्त्री सधैँ बनाउने, अर्कैलाई चाहिँ नि उसका छोरा नातिलाई चाहिँ नि शीर्ष स्थानमा पुर्याउने भनेर लम्किरहे। आफू बनौँ, आफ्नो परिवार बनाऊ, आफ्नो देश बनाऊ भन्नेहरू त अहिले त भएन नि त। त्यो आफ्नो लागि, आफ्नो देशको लागि भन्नेहरू त अहिले आएर त 1/3 पो जम्मा भए। त्यस कारणले गर्दाखेरि तपाईँले बार बार भन्नुहुन्छ नागरिक जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ, नागरिक नतातेदेखि चाहिँ नि यिनका घैँटोमा घाम लाग्दैन भनिरहनु भएको छ। खोइ सुनेको खोइ त। अब अरूलाई नै बनाउन दिने हो भनेदेखि त उही अब राणाको शासन ल्याएर राख्दै भइगयो। घोडामा चाहिँ नि सधैँ घोडामा चाहिँ नि लुगामा चाहिँ नि टालो टालौँ बसौँ। अब त्यही पुरानै रीति र थिति राखी छोड्ने हो भनेदेखि नयाँ कुरा, नयाँ विचार, अर्काको देश समृद्ध भयो त्यस्तै बनाऊ भन्ने अरू चाहिँ नि पाखा लागे अनि खेर त्यही कुकुरलाई हाड देखाएर चाहिँ नि बोलाइ गर्छन्। यहाँ एकजना किसन भन्ने नामका मान्छे छन्, उहाँ चाहिँ नि माओवादीको पुच्छर लागेर हिँडे अहिले चाहिँ नि म बेथितिमा हिँडिरहेको छु। मेरो मृगौलामा चाहिँ नि ढुङ्गो देखियो। त्यो ढुङ्गो देखिँदाखेरि चाहिँ नि डाक्टरलाई सिफारिस गरिदिनु पर्यो भन्दाखेरि चाहिँ नि माओवादीका मान्छेहरूले सिफारिस गर्दैनन् र चाहिँ नि म चाहिँ नि अब यता न त्यता भनेर चाहिँ नि 40 वर्षसम्म चाहिँ नि राजनीति गरे मान्छे यहाँ पछारो परेर रुवाबासी गरेर हिँडिरहेछ। हो यस्तै हुन्छ अर्काको पछि लागेपछि। आफ्नो लागि हामी धन्यवाद दिन्छौँ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हजुर भन्नुहोस् न। हजुर भन्नुहोस्। यो जति पनि अहिले राजनीति भइराखेको छ नि त, यो विशेष विसङ्गति विकृति भइराखेको छ, यो 62-63बाट चाहिँ झनै यो 40बाट त झनै त्यसै नै यो देशमा चाहिँ तहस नहस हुने स्थिति त त्यतिखेर पनि सुरु भयो र 62-63बाट त झनै सुरु भयो भन्दा पनि केही फरक नपर्ला। राजनीति गर्नु भनेको देश लुट्नु र जनता मार्नु नै हो जस्तो भइसक्यो क्या। हामी चाहिँ सर्वसाधारण सोझो मान्छेले सोझो नजरले हेर्दाखेरि यो देशमा राजनीति गर्नु भनेको देश लुट्नु हो। किन कसरी भन्नुहुन्छ भनेदेखि हिजो चाहिँ 10 वर्ष जनयुद्ध राख्नुभन्दा पहिला यो नेकपा एमालेको कुरा गर्छु म। उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ कसैको चाहिँ 2टा घर, कसैको चाहिँ एउटा परालको झुप्रे पनि नभएको, कसैको चाहिँ के अरे रोपनी जग्गा, कसैको चाहिँ एउटा साग रोपेर खाने जग्गा पनि नभएको। यस्तो स्थिति भयो भने यो देश कहिले पनि उभो लाग्दैन, गरिब कहिले माथि आउनु सक्दैन। यो चाहिँ धनी र गरिब सबै समानता हुनुपर्छ, एकनाश हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आन्दोलन सुरु गर्नुभयो। के अरे त्यो 40 साल पछाडि चाहिँ त्यो परिवर्तन पनि भयो। त्यहाँबाट 62-63 पछाडि के अरे यो 52 सालतिर फेरि यो कम्युनिस्ट पार्टीहरूले फेरि केमा भाग पुगेन सक्ने, केमा लड्नु पुगेन सक्ने, फेरि 10 वर्ष जनयुद्ध हार्नुभयो। उहाँहरूले के भन्नुभयो भनेदेखि त्यही कुरा गर्नुभयो। राजाको चाहिँ छोरा चाहिँ
सधैँ राजा भइराख्ने, गरिबको छोराछोरी कहिले पनि नहुने। गरिबको चाहिँ छोराछोरीले सिटामल पनि खान नपाउने, धनीको छोराछोरीले चाहिँ सिङ्गापुर, अमेरिका, बेलायत हरेक ठाउँमा गएर चाहिँ उपचार गर्ने। यसको अन्त्य हुनुपर्छ र बहुविवाह गर्नेको पनि अन्त्य गर्नुपर्छ। जाडोसी तासमा खेल्नेको पनि अन्त्य गर्नुपर्छ। हाम्रो नेपाली पहिचान, नेपाली कल्चर हुनुपर्छ। यो कुर्ता सुरुवाल लाउने, यो पाट लाउने, मुन्द्रा लाउने, यो के लाउने, यिनीहरू सबै खारिज गर्नुपर्छ। सिर्फ लाउनुपर्छ गुलेश्वरले नेपाली पोसाक लाउनुपर्छ। नेपाली भइसकेपछि भनेर चाहिँ नाटक गरे। मासको चाहिँ विभिन्न किसिममा उद्योगै मचायो नि, नमचाएको हो र। बालुवामा घुँडा टेकाएर भारी बोकाएर उधर उप पनि गराए, हरेक किसिमै गराए। तर ६२-६३को जनआन्दोलनपछि हेर्नुहोस् त, अहिले चाहिँ हामीले चाहिँ यस्तो मजाले चाहिँ लोपा खान्थ्यो कि जुन कुरा उहाँहरूले गर्नु हुँदैन भनेको थियो त्यही कुरा चाहिँ उहाँहरूको चाहिँ एकदमै त्यो चाहिँ यो त हामीले निरन्तर दिनै पर्छ, गर्नै पर्छ भनेर चाहिँ त्यही कुरामा लागि पर्यो। यसले गर्दाखेरि देशमा राजनीति गर्नु भनेको चाहिँ यो देश लुट्नु कसरी हुन्छ चाहिँ आफू बनिनु के, समाज बनाउनु त कता आफू बनिनु मात्रै जाने। त्यस कारणले चाहिँ आम नेपाली नागरिकहरूले अहिले पनि जो हजुरले भन्नुभयो यो पालेको घरपालुवा जनावर जस्तै हो कार्यकर्ता भनौँ, साँच्चै नै त्यस्तै नै हो के। किनभनेदेखि हिजो म पनि एउटा पार्टीलाई मैले भोट हाल्थेँ, म भोट हाल्छु, भोट हाल्ने अघिल्लो दिनसम्म हामी चाहिँ त्यो पार्टीलाई समर्थन गरौँ, त्यही पार्टीलाई चाहिँ झन्डा बोकेर हिँडौँ, उसकै नाममा नारा जुलुस गरौँ के। भोट हालिसकेपछि त भोलिपल्टदेखि त तपाईँले यो गर्छु भनेर भन्नुभएको थियो। यस्तो यस्तो हामीले आश्वासन हामीले जनतालाई पनि दिएका छौँ, तपाईँले पनि दिनुभएको छ, यो पुरा गर भनेर चाहिँ हामी दबाब दिनु सक्दैनौँ भनेदेखि साँच्चै नै त्यही घरपालुवा जनावरसँगै तुलना गर्दा केही फरक पर्दैन। घरपालुवा जनावरले पनि धेरै वफादार काम गर्छ, तर यो कार्यकर्ताले कुनै पनि वफादार काम गरेन। अब हेर्नुहोस् त अहिलेसम्म ग्यास पाइरहेको छैन, पेट्रोल मर्चेल केही पनि पाइरहेको छैन, के गरेको यस्तो। अस्ति नै म बालसिउमा चाहिँ गोलढुङ्गा गएको थिएँ, एकजना मामा भन्दै हुनुहुन्थ्यो कि त्यो कोकाकोलामा काम गर्नु हुँदो रहेछ, त्यसकै छेउमा चाहिँ नेपाल ग्यास कि कुन चाहिँ ग्यास भर्छ अरे कि। अनि त्यहाँको चाहिँ आमा बिमारी घरमा आएर दाइ मलाई एउटा ग्यास दिनुहोस् न, मेरो आमा बिमारी हुनुहुन्छ भनेर भन्नुभयो अरे। अनि त्यसो भएदेखि कि पुलिसको चाहिँ इन्सपेक्टरको छाप लाएर ल्याउनुहोस् कि प्रचण्डको छाप लाएर ल्याउनुहोस्, अन्त हामी ग्यास तपाईँलाई जतिवटा भने नि भक्का भक दिन्छु भनेर भन्नुभयो कि। अनि भनिसकेपछि त्यता अहिले भन्नुभयो अरे न मैले इन्सपेक्टर चिन्नु न मैले प्रचण्ड चिन्नु, म त मेरो काम गरेर खाने मजदुर मान्छे, कहाँको त्यो प्रचण्ड घर खोजी हिँड्नु, कहाँको इन्सपेक्टर खोजी हिँड्नु, ल हो हजुर म दाउरोमै पकाएर खान्छु भनेर भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि यिनीहरूको गराइ र भनाइमा कतिसम्म फरक छ, कतिसम्म भिन्नता छ भन्ने कुरा त छर्लङ्गै छ नि घाम जस्तै। यति भन्नुहोस् नमस्ते। थियो हामीसँग कुरा गर्दै कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। यो कार्यक्रम तपाईँले बिहान 9:45 पछि सुन्न सक्नुहुन्छ। करिबन हामी 9:25सम्म कुराकानी गर्छौँ, तपाईँ सँगै रहन्छौँ र भोलि बिहान 9:45मा तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यो पुनः प्रसारण सुन्नुहुनेछ। त्यति बेला चाहिँ मुलुकमा न त जोगीहरूले यो मुलुकप्रति दया माया देखाए, न त भोगीहरूले नै। भोगीहरू पनि लुट्नमै व्यस्त भए र जोगीहरू पनि लुट्नमै व्यस्त भए, इमान्दार कोही पनि रहेनन्। अहिले चर्चामा आएका छन् एकजना सन्त कृष्णदासजी। उनी चतराधामका कृष्णदास हुन्। उनको लीला बडो गजबको छ। हिजो साँझ एकजनाले बडो अत्तालिँदै फोन गर्नुभयो, डाक्टर देवकला भण्डारीले, लौन ठाकुरजी। गजबको कुरा चाहिँ के भने योभन्दा अघि पनि यी कृष्णदासजी बिना अक्सिजन समाधिमा बस्ने, एउटा बाक्सभित्र बस्ने भनेर अनेकन गरे, बसे, झन्डै 8-9 करोड जम्मा गरे। त्यो 8-9 करोड जम्मा गरेर खर्क लगे वृन्दावनतिर कता लगेर त्यहाँ मन्दिर बनाए। नेपालका नेताहरू जो पाप कर्म गर्छन् अनि पाप पखाल्नका लागि यस्तै सन्तको खोजी गर्छन्। सन्त 9-9 दिनसँग बिना अक्सिजन बाँचे। अब हामी पनि यो भ्रष्टाचारले डकारेर भ्रष्टाचारले सास फेर्न नसकेका नेताहरूलाई यिनलाई दान गरेपछि त बचिहालिन्छ भन्ठानेर अकुत पैसा दान गरे। त्यो दान गरे पैसा सिधै इन्डिया लगे। फेरि अहिले उनी चर्चामा छन्, तिनै सन्तजी, सन्त कृष्णदासजी। उनका 2वटा नागरिकता सार्वजनिक भएका छन्, नम्बर सहितका नागरिकता, र उनी फेरि पनि बिना अक्सिजन समाधिमा बसेका छन्। अनि देवकला भण्डारीको गजबको तर्क चाहिँ के हो भने, ठिक छ नेपालको एउटा साधु, एउटा सन्त अक्सिजनै बिना बाँच्दो रहेछ, बा गजबै भयो।
यो त विश्व आधुनिक विज्ञानका लागि योभन्दा चुनौतीको विषय केही पनि होइन। मान्छे अक्सिजन बिना बाँच्नै सक्दैन। अक्सिजन भएन भने मान्छे तुरुन्तै मर्छ। एउटा सन्त बिना अक्सिजन बाँच्छ, यो त गजबको कुरा हो नि त। विश्वका मै हुँ भन्ने वैज्ञानिकलाई चुनौती कुरा भयो। अब तपाईँ हामी अजम्मरी हुनेमा हौँ। त्यस्ता सन्त कृष्णदासजीलाई हामीले पुजौँ र उनको कला हामीले पनि सिकौँ, अक्सिजन बिना बाँचौँ। र यो बडो चर्चाको विषय हुन्छ। होइन, समाधिमा बस्छु भन्ने बिना अक्सिजन कसरी मान्छे 1 हप्ताभन्दा लामो समय, झन्डै 10-11 दिन बाँच्यो त? राज्यले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? के कारण, के भइराखेको छ त्यहाँभित्रको चलखेल? त उल्टै अनुसन्धान गर्नु त परै जाओस्। नेपाली सेना, सशस्त्र प्रहरीको सुरक्षा बल पनि त्यहाँ पुगेको छ सुरक्षा दिनका लागि। नेपालका ठुला बडे मान्छेहरू जान्छन्, पैसा चढाएर आउँछन् र त्यो पैसा 2-4 करोड 8-10 करोड हुन्छ। त्यो पैसा नेपालमा कुनै एक ठाउँमा स्कुल खोलियोस्, कुनै एक ठाउँमा राम्रो मन्दिर बनियोस्, त्यो होइन, सिधै त्यो जान्छ उता वृन्दावनतिर। नेपालका नागरिकलाई भ्रम छरेर कङ्गाल बनाएर यस्तो गर्ने यी सन्तहरूमाथि राज्यले आँखा लाउनु पर्दैन भनेर देवकलाजीले भन्नुभयो। बडो गजबको राज्य छ हेर्नुहोस्। यसकारण हामी तपाईँलाई बेला बेलामा धर्मनिरपेक्षताको बारे विरोध गर्दाखेरि तपाईँलाई लाग्दो कट्टर हिन्दूवादी। तपाईँले कार्यक्रम सधैँ सुन्नुहुन्न र कार्यक्रममा गरेका कुराहरूलाई एकल काँटे ढङ्गबाट सुन्नुहुन्छ, त्यो आरोप लगाउनुहुन्छ। जुन मुलुकमा धर्मनिरपेक्षता हुन्छ त्यो मुलुकमा धर्म सापेक्षका केही कामै गर्न पाइँदैन। हिन्दू धर्मका नाममा कोही मान्छे अक्सिजन बिना म यति दिन बाँच्छु भनेर हिन्दू धर्मको प्रभाव फैलाउनु खोज्नु त पाएन। यदि त्यसो हो भने पनि त्यो गजबै भयो, त्यो विज्ञानले प्रमाणित गर्नु पर्यो। होइन, त्यो यदि त्यसो होइन भने विज्ञानले प्रमाणित गर्न सक्दैन भने कसैले ठग्दैछ, कसैले छली गर्दैछ, कसैले समाजका प्रति भ्रम सृजना गर्दैछ। भ्रम सृजना गर्नेलाई कडा कारबाही गर्नुपर्छ कानुन मुताबिक। यो हो माग, यदि सही ढङ्गबाट सही विषय उठान गर्ने हो भने। यता सन्त कृष्णदासजीको यो चर्चा गऱ्यौँ। अहिले सन्त कृष्णदासजी बिना अक्सिजन 9 दिने समाधिमा विराज हुनुभएको छ। समाधिमा बस्न उहाँ सुनसरीको चतराधामबाट पोखरा आउनुभएको छ। रामघाट आश्रममा 5 फिट लम्बाइ र 3 फिट चौडाइको काठको बाकस बनाउनु भएको छ। त्यो बाकसमा 9 दिन उहाँ बस्नुहुनेछ। त्यहाँ अक्सिजन जाने छैन। ल हेर्नुहोस् कस्तो गजबको कुरा हो भने। जे पनि गर्न मिल्छ समाजमा, कतै कसैलाई चासोकै विषय छैन। बरु कृष्णदासजीलाई दौडेर गएर प्रधानमन्त्रीले भेट्न बेर छैन। धर्मका विरुद्धमा अनेकन भ्रम सृजना गर्ने पुष्पकमल दाहाल गएर भेटेर कहिले भेटिदिने हुन् त्यो चाहिँ पत्तो छैन। योभन्दा अगाडि झन्डै 8-9 करोड जम्मा गरेका कृष्णदासजीले त्यो पैसा लगेर वृन्दावनमा पोखेका छन्। यस्ता कुरालाई निस्तेज गर्नुपर्छ धर्मनिरपेक्षतामा। एकातिर यो सन्दर्भ, अब यो हिन्दू धर्मको सन्दर्भ, अर्कोतिर अर्को एउटा प्रसङ्ग उठाउँ। आज कान्तिपुरको सहप्रकाशन नेपालमा केबी रोकाएको अन्तर्वार्ता छापिएको रहेछ। केबी रोकाए पहिला राष्ट्रिय योजना आयोगका एकजना सदस्य हुनुहुन्छ र क्रिस्चियनको अगुवा पनि मानिनुहुन्छ उहाँ। र उहाँले बडो खुलेर गजबका कुरा गर्नुभएको छ। क्रिस्चियनका नाताले माओवादीप्रति पश्चिमा समर्थन जुटाउने काम मैले गरेँ भन्नुभएको छ। र उहाँले केही कुरा खोल्नु पनि भएको छ। माओवादीलाई क्रिस्चियनसँग निकटता उहाँले बनाउने सन्दर्भमा केही कुराहरू गर्नुभएको छ, केही कुरा खुलासा गर्नुभएको छ। मान्छेले गरिसकेपछि गर्ने, सार्वजनिक मान्छेले गर्छ कुनै दिन, त्यो ढिलो चाँडो हो। तर धेरै चिज बिग्रिएपछि मात्रै ती कुराहरू सार्वजनिक होलान्, तर एक दिन त सार्वजनिक हुन्छन्। उहाँले थुप्रै गुइए कुरा गर्नुभएको छ। क्रिस्चियन अगुवाका हैसियतले माओवादीलाई के सहयोग गर्नुभयो भन्ने एउटा प्रश्नमा उहाँले भन्नुभएको छ। क्रिस्चियनको हैसियतले उनीहरूको पक्षमा बोलियो, मानव अधिकारवादी संस्था खोलियो, चर्चमा सेल्टर दिइयो, वार्ताको माध्यमबाट माओवादी एजेन्डा सम्बोधन हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय रूपमै लबिङ गरियो। त्यो पनि चर्चमाथिको आक्रमण रोक्ने, आर्थिक समुदाय, धार्मिक समुदायप्रति माओवादीलाई सकारात्मक बनाउने र शान्ति स्थापना गर्ने। त कस्तो गजबको रोकाइजीको यो आइडिया।
अब उहाँले अर्को कुरा अब भन्नुभएको छ अन्तर्राष्ट्रियकरण कसरी गर्नुभयो भनेर प्रश्न आएको छ र प्रश्नको जवाफमा इत्रका शक्ति मिल्न खोजेर मात्र शान्ति कायम नहुने देखियो। त्यसमा भारत, चीन, अमेरिका, EU को स्वार्थ उछेर आयो। त्यसैले माओवादीबारे अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन आवश्यक ठान्यौँ। बेलायती प्राध्यापक एलिजाबेथ कन्सल्ट्यान्ट भएर नेपाल आइपुग्नुभयो। एक दिन उहाँले भन्नुभयो अमेरिकाको दृष्टिकोण परिवर्तन नभएसम्म माओवादी समस्या समाधान हुँदैन, माओवादीलाई लडेरै सिद्ध्याउनुपर्छ भन्ने अमेरिकी नीति भएकाले कुरा अमेरिकामा गएर अड्कियो। अब के गर्ने त भनेपछि उपाय उहाँले नै बताउनु भयो। माओवादीप्रति अमेरिकी दृष्टिकोण यहाँको क्रिस्चियन समुदायले मात्र परिवर्तन गर्न सक्छ। हेर्नुहोस् है, हामी स्वतःका कुरा बढी गर्छौँ। धर्मभित्र राजनीति र राजनीतिभित्रको धर्मको कति शक्ति हुँदो रहेछ हेर्नुहोस्। 10 वर्षे माओवादी जनयुद्धलाई कहाँ लगाएर टुङ्गाइदियो क्रिस्चियन मिसनरीले। यो अभिव्यक्ति रोकाएज्यूको यो अभिव्यक्तिले यदि नेकपा माओवादी एकीकृत माओवादीभित्र नैतिकता हुन्छ र धार्मिक रूढग्रस्त चिन्तन छैन भनेर दाबी गर्ने भने योभन्दा उनीहरूलाई पतन र पत्तासाफ गर्ने अर्को प्रमाण के आउन सक्छ। यसकारणले नेपालमा धार्मिक राजनीति सुरु भइसकेको छ भनेर हामीले बार भनेर चिन्ता गरिरहँदा यो धार्मिक सङ्कुचता अथवा यो फल्नुवादी उवादी भन्नु जरुरत होइन। यो धर्म भनेको भिन्नै विषय हो, राजनीति भनेको भिन्नै विषय हो। भिन्नै चरित्रका दुई विषयलाई भिन्नै ठाउँमा अडिन दिनुपर्छ। यी दुई ठाउँमा घुलन भए मिश्रित भए भने यसले डरलाग्दो रूप लिन्छ र त्यो रूपमा तपाईँ हामी भस्म हुन्छौँ, खरानी हुन्छौँ, जसको परिणाम हेर्नुहोस् अहिले यहीँनिर पनि रोकाइज्यूले कसरी मजाले सार्वजनिक गरिदिनु, कति ताकत हुँदो रहेछ धर्ममा, धार्मिक राजनीतिमा। एउटा नेतालाई, एउटा पार्टीलाई कसरी कहाँबाट कतातिर लान सक्दो रहेछ, कति आँट र हैसियत हुँदो रहेछ भन्ने कुरा खुलासा गरिदिनु भएको छ रोकाइले। कार्यक्रममा फेरि पनि अर्काको श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। त्यसमै अलिकति थोरै थपौँ, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य होइन, उहाँ राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हो र आम नेपाली नागरिकले बुझ्नुपर्छ। मलाई अहिले आज सम्झना पनि आयो, यो साहित्यकार झमक घिमिरेज्यूले भन्नुहुन्थ्यो यो प्रमाणपत्र फालिदेऊ तिम्रो प्रमाणपत्रहरू भने यो देशलाई ध्वस्त पार्नेछन्। जबकि उहाँ इन्जिनियरिङ कलेज जस्तो एउटा उच्च स्तरीय संस्थाको चाहिँ डिन जस्तो भएर बस्नुभएको मान्छेले त्यस किसिमको हरकत गर्नुभयो र मलाई थाहा भएसम्म म मानव अधिकारको अलिकति चासो राख्ने र त्यतापट्टि अध्ययन पनि गर्न केही गइरहेको हुनाले राष्ट्रिय मानव अधिकारमा जति समयसम्म केबी रोकाएजी बस्नुभयो, उहाँले वितडा मचाउनु भयो, हरेक माइनोटमा उहाँले चाहिँ त्यो असहमति जनाउनु भयो, उहाँले मात्रै देश कमजोर पार्ने काम गर्नुभयो। त्यसैले आम नेपाली नागरिकले नेतालाई त चिनेनन्, यस्ता सो नाम ढायो यो विद्वान भनिएका मान्छेले पनि मुलुकलाई दाउमा राखेर यस किसिमको हरकत गर्छन्, धर्मको नाममा यस किसिमका गर्छन् र यस किसिमको चाहिँ हत्या हिंसामा बल दिन्छन् भनेपछि यस्ता अपराधीहरूलाई चाहिँ समाजबाट उखेल्ने कि नउखेल्ने, चिन्ने कि नचिन्ने, यिनकै पछि लाग्ने कि नलाग्ने, यो चाहिँ छलफल गरौँ, सोचौँ भन्न चाहिँ आजलाई यति। नमस्कार। हजुर, गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य डाक्टर केबी रोकाएको अहिलेको यो वार्ता सार्वजनिक भएको छ नेपाल पत्रिकामा, तपाईँले पनि पढ्न सक्नुहुन्छ। उहाँले बडो खुलेर यो कुरा पहिला सार्वजनिक भइरहँदा रोकाएमाथिको आरोप हो, माओवादीमाथिको आरोप हो, धेरै टिका टिप्पणी हुन्थे। माओवादी जनयुद्ध चलिराखेका बेला रोकाए क्रिस्चियनको नेपालको महत्त्वपूर्ण मान्छे भएका कारण उहाँले माओवादीलाई ठुलो सहयोग गर्नुभयो। त्यो सहयोगको ऋण तिर्ने काम पुष्पकमल दाहालले उहाँलाई राष्ट्रिय मानवाधिकार आयोगमा पुर्याएर तिर्नु भएको छ, काम गर्नुभएको छ भन्ने कुरा सार्वजनिक भए। यी सार्वजनिक भइसकेपछि सार्वजनिक गर्नेहरूलाई यो चाहिँ यो बेतुकको तर्क हो भन्ने कुराहरू पनि सार्वजनिक भए। तर अहिले त उहाँले मजाले भन्नुभयो माओवादी जनयुद्धका ताका हामीले चर्चहरूमा उनीहरूलाई सेल्टर दिने काम गऱ्यौँ,
र उनीहरूलाई उनीहरूको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने काम गर्यौँ। क्रिस्चियनको हैसियतले उनीहरूको पक्षमा बोल्यौँ। मानवाधिकारवादी संस्थाहरू खोल्यौँ। वार्ताको माध्यमबाट माओवादीका एजेन्डालाई सम्बोधन हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय रूपमै लबिङ गर्यौँ। त्यो पनि चर्चमाथिको आक्रमण रोक्ने, धार्मिक समुदायप्रति माओवादीलाई सकारात्मक बनाउने र शान्ति स्थापना गर्ने भनेर उहाँले सार्वजनिक गरिदिनु भयो। त्यति मात्रै उहाँले गर्नु भएन, विभिन्न देशहरूसँग माओवादीका बारे बतायौँ। अन्ततः माओवादीले एउटा धार्मिक लौरो त बोक्नु पर्यो नि त, जुन धर्मले राजनीतिलाई बढी बढावा दिन्छ। हेर्नुहोस्, यो कुनै धर्म, जात, क्षेत्र विशेषको विवाद होइन, यो तर्क उहाँले प्रमाणसहित सार्वजनिक गरिदिनु भएको छ। धर्मका नाममा राजनीति सुरु भयो भने देश सिद्धिन्छ। कतिपय विद्वानहरू र राजनीतिक विश्लेषकहरूले यो भन्छन् र सिद्धिएका देशहरू पनि छन्। देश रहला तर त्यहाँ मानवीयता सिद्धिन्छ, शान्ति सिद्धिन्छ, सद्भाव सिद्धिन्छ, मार्काड जन्मिन्छ र अशान्ति मात्रै जन्मिन्छ। त्यस्ता चिजलाई रोक्नका तर्फ राजनीति सचेत भएन, बरु आफ्नो स्वार्थ सिद्धिका लागि राजनीतिमा धर्म मिसाइयो अथवा धर्ममा राजनीति मिसाइयो र देशलाई भाँड भैलोतर्फ उन्मुख बनाइयो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रेहन महर्जनका